गरी गरी उसले भनेको छ छोरीले मलाई घुटे चेप्टाए भनेर भनेको छ छोरीले होइन अन्धे पर्छ त्यसले पारेकै हो त्यसले मरे भन्ने पारेको छ होइन अब त्यसको तपाईँले त्यो फोटोहरू पनि राम्रोसँग हेर्नु होला तपाईँले जुम गरेर यहाँनिर दुईवटा डाम छ फाँसी लागेर मर्ने मान्छेको यहाँ हुन्छ नि दर्शकबिन नमस्कार झापाको बुद्ध शान्तिमा एउटा एकदमै अप्रिय घटना घटेको छ आफ्नी विवाहित छोरी माइत आउँछिन् र चार दिन माइत बसेर उनी आफ्नो घरमा फर्कन्छन् तर फर्केको तीन घन्टामै उनको मृत्यु हुन्छ अनि यो खबर माइतमा पुग्छ र माइती पक्षले खोल्छन् यस्तो सोच्दै नसोचेको वास्तविक कुरा दर्शकबिन यो घटना एकदमै दुःखदायी र दर्दनाक घटना रहेको छ कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी जोडिनुहोला र साइडमा रहेको बेल आइकनलाई दबाई हामीसँगै जोडिनुहोला आफ्नो माइतमा चार दिन बसेर फर्किएकी यी युवती तीन घन्टामै आफ्नो घरमा पुग्दा यस्तो दुःखद खबर आयो दर्शकबिन आखिर कसरी मारेका हुन् त यसबारे पुरै जानकारी लिएर उपस्थित भएका छौँ छोरीले घर फर्किएपछि आमालाई फोन गरेर घरमा पुगे भनेर भनेकी थिइन् आफूलाई कुटपिट भएको पनि फोनमा बताएकी माइती पक्षले बताएका छन् घटनामा लगातार रात दिनको टर्चर र रात दिनको यातनाहरू पनि दिने गरेको बताएका छन् त्यति मात्र नभई घाँटीमा लगातार थिचेको र एकदमै विभक्त ढङ्गबाट जहिले नै मारेको र बारम्बार आफ्नी छोरीलाई मानसिक यातना समेत दिँदै आएको माइती पक्षले बताएका छन् आफ्नी छोरी गुमाउनुको पीडा त छँदैछ फेरि सम्बन्धित निकायबाट आफूलाई न्याय नमिलेसम्म मिडियामा आउन बाध्य भएको माइती पक्षले बताएका छन् यस्ता अप्रिय घटना र नाताहरू पछिल्लो समयमा नेपाली समाजमा एकदमै बढ्दै गइरहेका छन् केही दिन यता सामाजिक सञ्जालमा यस्ता घटनाहरू एकदमै चर्चा र उग्र रूप लिने गर्छन् तर केही समय उग्र रूप लिए तापनि तर दोषीलाई सजाय नभई र पीडित पक्षलाई न्याय नमिली यस्ता घटनाहरू सिलाउँदै गइरहेका यति बेला सामाजिक सञ्जालहरूमा धेरै देखिएका छन् र यो घटना भने एकदमै दुःखदायी र एकदमै निरात रूपमा मारेका हुन् भन्ने यति बेला सारा खुलासा भएको छ तर यति बेला माइती पक्षले न्याय खोज्दै यति बेला प्रहरी सामु पुगेका छन् तर यो घटना भने जसरी भए पनि न्याय मिलोस् भन्दै यति बेला सारा नेपालीको माग रहिरहेको छ तर हाम्रो पनि कामना गर्दछौँ यो घटनामा पक्कै पनि न्याय मिल्नेछ र दोषीलाई ठुलो भन्दा ठुलो सजाय मिल्नेछ तर यता माइती पक्षले भने एउटा सोच्दै नसोचेका कुरा रहस्यमय कुराहरू खोल्नु भएको छ ती कुराहरू के हुन् त यसबारे पुरै जानकारी लिऊ माइतबाट घर फर्केको तीन घन्टामै मृत्यु फेला परे छिन दमकको पाराजङ्गी भन्दा केही तल मङ्गलबारे रहेको एउटा श्रीमानको घरमा पुगेकी केही समयमै उनको मृत्यु भएको थियो माइतीबाट सधैँ छोरीले पैसा माग्ने र घर परिवारबाट खर्च चलाउन गर्ने बताउँदै माइती पक्षले पटक पटक पैसा दिएको समेत दावी गर्दै आएका छन् घरमा हेला गर्ने र लाखौंको ऋण छ भनेर श्रीमानले माइतीबाट पैसा ल्याउन लगाउने गरेको माइती पक्षले जानकारी दिएका छन् दाजुको विवाहको भोज खान गएकी श्रद्धाले माइतीबाट फर्केपछि पुगे भनेर फोन गरेको र त्यसको केही समयपछि पुनः फोन गरेर डाको छोडेर रोइन् बोल्न सकिन् त्यसपछि फोन काट भनेर बुबाले भन्नुभएको छ निकै चिन्तामा परेका बुबाले आमालाई सुनाउँदा एकछिन पछि सानो झगडा यस्तो भयो होला भनेर बस्दै गर्दा फेरि छोरीको फोन आयो मलाई कुटपिट गर्दैछन् मलाई थिचेर मार्न लागेका छन् भन्ने शब्द आयो फेरि फोन काटियो बुबा आमा झनै चिन्तामा परेको बताएका छन् त्यसपछि फेरि आएको फोनमा छोरीको देहत्या गरेको खबर आयो माइतीलाई समेत जानकारी नगराई लास उठाइएको भन्दै आमा बुवाले रुदै मिडिया मार्फत जानकारी गराएका छन् र उता घरमा भने छोरीको देहत्या गरेका थिए तर यता माइतीलाई खबरै नगरी उनको शव उठाएको समेत उनका बाबा र आमाले रुदै मिडिया मार्फत जानकारी गराउनु भएको छ दर्शकबिन नेपालमा दिन प्रतिदिन यस्ता घटनाहरू बढ्दै गइरहेका छन् खुल्याम खुला मान्छेले मान्छेलाई नै देहत्या गरिरहेका छन् दर्शकबिन यता नेपाल सरकार भने आफ्नै कुर्सी र पोस्टको लागि लडिरहेका छन् तर यी दोषीहरूलाई ठुलो सजाय हुनुपर्नेमा
उनलाई कुनै पनि सजाय दिएको छैन। यस्ता घटनाहरू दिन प्रतिदिन घट्दै गइरहेका छन्। यो घटना मात्र होइन कि यस्ता घटनाहरू धेरै घटिरहेका छन् र केही दिन चर्चा पाए तापनि केही समयमै आफै सिलाएर दोषीलाई सजाय नदिएर पीडित पक्षलाई न्याय नमिली यी घटनाहरू हराइरहेका छन्। तर त्यस्तै घटना यो घटना पनि एकदमै दुःखदायी र दर्दनाक घटना रहेको छ। नेपालमा दिन प्रतिदिन यस्तै युवतीहरूको मृत्यु भइरहेको छ। त्यही बलात्कार भएर दिन प्रतिदिन मृत्यु भएको छ त कतैको दाइजोको कारणले मृत्यु भएको छ त कतै अपहरणको कारणले मृत्यु भइरहेको छ। तर नेपाल परेले पनि कुनै चासो देखाइरहेको छैन। यति बेला दिन प्रतिदिन यस्ता घटनाहरू घट्दै गइरहेका छन् र यति बेला नेपालमा नेपालकै राष्ट्रपति एक महिला नै छन् भने तर यति बेला नेपालमा नेपाली चेलीहरूको सुरक्षा नै छैन। नेपाली चेलीहरूलाई बलात्कार गर्दै यस्ता घटनाहरू घटिरहेका छन् तर ती दोषीहरूलाई सजाय पनि मिलेको छैन। नेपालकी राष्ट्रपति एक महिलाले महिलाको भावना नै बुझिरहेकी छैनन् दर्शकबिन। यो सबैले सोच्नुपर्ने कुरा थियो। नेपालकी राष्ट्रपति एक महिला भएर यति बेला नेपालमा महिला र यति बेला बालिकाहरू धेरै बलात्कार हुँदै ज्यान गुमाउन बाध्य भएका छन्। तर यता भने नेपाली चेलीहरूले ज्यान गुमाइरहेका छन् तर कुनै न्याय भने मिलेको छैन। दर्शकबिन, नेपालमा यस्ता घटनाहरू दिन प्रतिदिन घट्दै गइरहेका त छन् तर कसैलाई पनि न्याय मिलेको छैन। तर यो घटनालाई भने यी चेलीलाई छिटो भन्दा छिटो न्याय मिलोस् भन्न चाहन्छौँ। दर्शकबिन, भिडियोलाई अन्तिमसम्म हेरिसकेपछि आफ्नो मनमा उब्जिएका प्रश्न र जिज्ञासाहरू के कस्ता रहेका छन् त कमेन्ट बक्समा गई कमेन्ट गरिदिनु होला। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धन्यवाद भन्दै फेरि यस्तै नयाँ र ताजा फलोअप रिपोर्टका साथ उपस्थित हुने वाचकका सहित इन्फो खबर नेपाल युट्युब च्यानलबाट पनि बिदा हुन चाहन्छौँ। हस्त, नमस्कार।